तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ, भोक्याबुलरी पनि थाहा छ, ग्रामर पनि पढ्नु भएको छ, तर जब कसैले इङ्ग्लिसमा तपाईँलाई क्वेसन सोध्छ, व्हाट डु यु डु, अनि तपाईँको दिमाग ब्ल्याङ्क, खाली। अरे अब के भन्ने? यदि तपाईँलाई पनि यस्तो हुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिले एउटा कुरा बुझ्नुपर्छ, इङ्ग्लिस बोल्दा तपाईँको प्रब्लम सधैँ इङ्ग्लिस नआउनु होइन। धेरै जस्तो अवस्थामा प्रब्लम हुन्छ तपाईँ इङ्ग्लिस बोल्नुभन्दा पहिले नेपालीमा सोच्नुहुन्छ। जस्तै कसैले तपाईँलाई सोध्यो, वेयर आर यु गोइङ, तपाईँको दिमागमा पहिले आउँछ म बजार जाँदैछु। त्यसपछि तपाईँ सोच्नुहुन्छ अरे म बजार जाँदैछुलाई इङ्ग्लिसमा कसरी भन्ने, अनि दिमागले ग्रामर खोज्न थाल्छ। आई एम गोइङ मार्केट, मार्केटभन्दा अगाडि टु आउँछ कि आउँदैन? बाई देन द कन्भर्सेसन ह्याज अलरेडी मुभड अन। त्यति सोच्दासम्म कन्भर्सेसन नै अगाडि बढिसकेको हुन्छ। त्यसैले इङ्ग्लिस बोल्दा एउटा इम्पोर्टेन्ट रुल सम्झनुपर्छ, डोन्ट ट्रान्सलेट एभ्री सेन्टेन्स, ट्राई टु थिङ्क इन इङ्ग्लिस। ओके, हरेक सेन्टेन्सलाई नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने बानी कम गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। यदि तपाईँ भन्न चाहनुहुन्छ म अहिले खाना खाँदैछु, नेपालीमा सोचेर ट्रान्सलेट नगर्नुहोस्, सिधै इङ्ग्लिस सेन्टेन्स सम्झनुहोस्। आई एम इटिङ राइट नाउ, त्यस्तै म काम गर्दैछु, आई एम वर्किङ, म थाकेको छु, आई एम टायर्ड, मलाई भोक लागेको छ, आई एम हङ्ग्री, म पछि आउँछु, आई विल बी लेटर। अब भन्नु होला फेरि डाइरेक्ट कसरी सोच्ने इङ्ग्लिसमा? हाम्रो नेटिभ ल्याङ्ग्वेज नेपाली हो, पहिले नेपाली नै त आउने हो। तर यी सेन्टेन्सहरूलाई बारम्बार प्र्याक्टिस गर्नुभयो भने तपाईँको ब्रेनले स्लोली इङ्ग्लिसलाई डाइरेक्टली प्रोसेस गर्न थाल्छ। अर्को ठुलो मिस्टेक के हो भने हामी बोल्नुभन्दा अगाडि आफ्नो ग्रामर पर्फेक्ट बनाउन खोज्छौँ। यो टेन्स कुन हो, भर्बको सेकेन्ड फर्म हो कि भर्बको थर्ड फर्म हो, आर्टिकल ए लगाउने कि द लगाउने, ग्रामर सिक्नु इम्पोर्टेन्ट छ। तर स्पिकिङको समयमा प्रत्येक रुल सम्झनु खोज्नु हुँदैन। फर्स्ट स्पिक देन इम्प्रुभ। ओके, किनभने पर्फेक्ट इङ्ग्लिस बोल्नुभन्दा पहिले ब्रोकन इङ्ग्लिस बोल्न सिक्नुपर्छ। टुटु फुटु जस्तो आउँछ त्यस्तो बोल्न सक्नुपर्छ। पर्फेक्ट कसैले पनि हुँदैन, पहिला सानो टुटु फुटु इङ्ग्लिस बोलेर नै पर्फेक्ट हुने हो। त्यसले गल्ती हुन्छ, लेट इट ह्यापन, हुन देऊ, मतलब होइन। ग्रामर मिस्टेक भयो, नो प्रब्लम, वर्ड सिक्नुहोस्, युज अ सिम्पलर वर्ड, तर बोल्न नछोड्नुहोस् क्या। कुरो त्यही हो, बोल्न छोड्नु हुँदैन, चाहे जस्तो आओस्। अब क्वेसन आउँछ, हाउ क्यान आई स्टप गोइङ ब्ल्याङ्क? यसका लागि एउटा सिम्पल मेथड फलो गर्नुहोस्। हरेक दिन 10 देखि 15 मिनट आफूसँग इङ्ग्लिसमा बोल्नुहोस्। कसैसँग बोल्ने जरुरत छैन, आफै बोल्ने नि। आई वेक अप एट 6 o'clock, आई ह्याड ब्रेकफास्ट, नाउ आई एम गोइङ टु वर्क, टुडे आई ह्याभ अ लट अफ वर्क, आई एम फिलिङ अ लट टायर्ड, आई एम फिलिङ अ लिटल टायर्ड। यस्ता डेली लाइफ सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्। तपाईँको फ्यान्सी भोक्याबुलरी चाहिँदैन तपाईँलाई। पहिले सिम्पल इङ्ग्लिस बोल्न सिक्नुपर्छ, एकदमै सानो सानो वर्ड बोल्न सिक्नुपर्छ। त्यसपछि इम्प्रुभमेन्ट त भइहाल्छ, पछि बिस्तारै हुन्छ त्यो सबै। किनभने त्यो पहिले सिम्पल इङ्ग्लिस बोल्ने बानी बसाल्नु एकदमै राम्रो हुन्छ। किनभने बिकज सिम्पल इङ्ग्लिस स्पोकन कन्फिडेन्टली इज बेटर देन कम्प्लिकेटेड इङ्ग्लिस स्पोकन विथ फियर। मतलब आत्मविश्वासका साथ भित्रैबाट बोलिएको सरल सिम्पल इङ्ग्लिस डराउँदै बोलिएको जटिल एडभान्स लेभलको इङ्ग्लिसभन्दा राम्रो हुन्छ अरे के, थाहा छ? त्यसैले अर्को पटक इङ्ग्लिस बोल्दा ग्रामरको सबै रुल दिमागमा खोज्न नबस्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँहरू कन्फ्युज नहुनु होला। अब सिधै इङ्ग्लिस बोल्दाखेरि ग्रामर स्रामर सब हटाएर सिधै डाइरेक्ट इङ्ग्लिसमा बोल्ने कोसिस गर्नु होला। ग्रामरको रुलै बिर्सिदिनुहोस् तपाईँ केही समयको लागि, किनकि तपाईँ सिक्दै हुनुहुन्छ। तपाईँलाई अहिले ग्रामर इम्पोर्टेन्ट छैन। ग्रामर इम्पोर्टेन्ट हुन्छ त्यो एउटा लेभलमा पुगिसकेपछि हुन्छ। त्यसैले डोन्ट ओभर थिङ्क, जस्ट स्पिक। बोल्दै गल्ती गर्दै बोल्नुहोस्, किनकि यु डोन्ट बिकम फ्लुएन्ट बाई वेटिङ अन्टिल यु आर रेडी, यु बिकम फ्लुएन्ट बाई स्पिकिङ बिफोर यु आर रेडी। तयार भएपछि मात्र बोल्छु भनेर पर्खेर फ्लुएन्ट भइँदैन अरे के। तयार नहुँदै बोल्न सुरु गरेपछि, टुटो फुटो इङ्ग्लिस बोल्न सुरु गरेपछि नै फ्लुएन्ट भइन्छ। मतलब धारा प्रवाह बोल्न सकिन्छ राम्रोसँग इङ्ग्लिसमा। नेटिभ स्पिकर लाइक नेटिभ स्पिकर। यदि तपाईँ पनि इङ्ग्लिस बोल्दा ब्ल्याङ्क हुनुहुन्छ भने आजदेखि एउटा काम गर्नुहोस्, थिङ्क लेस स्पिक मोर, हैन? अनि
एउटा रिमेम्बर के गर्नुहोस् भनेपछि याद राख्नुहोस्, योर गोल इज नट टु स्पिक पर्फेक्ट इङ्ग्लिस, योर गोल इज टु कम्युनिकेट। ठिक छ, त्यसैले यो कुरालाई ध्यान राख्नुपर्छ। सी यू इन द नेक्स्ट भिडियो। ओके, इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक दिस भिडियो, सब्सक्राइब एन्ड प्रेस द बेल आइकन। थ्याङ्क यू। किप लर्निङ, किप स्पिकिङ।